नमस्कार, म Rijal. एनपिआर टेक्नोलोजी युट्युब च्यानल तपाईलाई हार्दिक स्वागत छ। आज म फ्लटरमा कसरी इमेज एड गर्ने हाम्रो एप्लिकेसनमा भन्ने बारेमा जानकारी दिन गइरहेको छु। फ्लटर एक्जाम्पल भन्ने पुऱ्याउन जान्छौँ। माथि हामीले cmd भन्ने टाइम कमान्ड प्रम्प्टको टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि फ्लटर एप क्रिएट गर्दा हामीले एउटा कमान्ड युज गर्नुपर्ने हुन्छ। फ्लटर क्रिएट एड इमेज भनेर मैले यति गरिसकेपछि हाम्रो प्रोजेक्ट भित्र जानुपर्ने हुन्छ। भर्खर क्रिएट गरेको त्यसको लागि cd भन्ने कमान्ड छ। cd अपको प्रोजेक्ट नेम एड इमेज गर्नुपर्ने हामी प्रोजेक्ट भित्र प्रवेश गर्छौँ। अब यसमा हामीलाई भिजुअल स्टुडियो कोडमा ओपन गर्नको लागि कोड स्पेस डट गरेर हामीले इन्टर गर्यौँ भने हाम्रो भिजुअल स्टुडियो कोडमा यो प्रोग्राम खुल्दछ। अब हाम्रो प्रोग्राम खोलिसकेको छ। हाम्रो प्रोग्राम अब हामीले सुरु गर्नुपर्ने हुन्छ lib भन्ने बाट मेन डट डार्टबाट हामीले प्रोग्राम हामीले के गर्नुपर्ने हुन्छ सुरु गर्नुपर्ने हुन्छ। यहाँ पहिले भयो इम्पोर्ट प्याकेज flutter स्ल्याश material डट डार्ट भन्ने हामीले इम्पोर्ट प्याकेज फाइलबाट हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसपछि void main कर्ली ब्राकेट स्टार्ट गर्छौँ हामीले। यसपछि हामीले मेटेरियल एपलाई रन गर्नुपर्ने हुन्छ। रन एप यो चाहिँ हाम्रो हुन्छ मेटेरियल एप। यसभित्र हामीले एपको टाइटल फिक्स गर्नुपर्ने हुन्छ। टाइटल इमेज इन फ्लटर भन्ने। होममा हुन्छ हाम्रो स्काफोल्डमा एफ बार हुन्छ। एफ बार भित्र हामीले लेख्नुपर्ने हुन्छ एफ बार टाइटल। टाइटल के राख्छौँ हामीले टेस्टमा हुन्छ। टाइटल टेक्स्टमा राख्छौँ हामीले एक्जाम्पल अफ इमेज इन फ्लटर भन्ने हुन्छ। बडी भित्र कोलम भित्र हाम्रो चिल्ड्रेन भन्ने हुन्छ। डट नेटवर्क मैले नेटवर्क राख्छु। अब एसआरसी भनेको सोर्स कहाँबाट हामीले इमेज सो गर्ने भन्ने हुन्छ। अहिले मैले नेटवर्कबाट गर्दैछु भने मैले के खोल्नु पर्यो ब्राउजर। त्यसमा मैले इमेज राख्नु पर्यो। कुन इमेज राख्ने भन्ने हुन्छ। इमेजमा गएर मैले यो कुरा राख्न चाहन्छु भने राइट क्लिक गर्ने यसको कपी इमेज एड्रेस गर्नुभयो भने सो इमेजको एड्रेस कपी हुन्छ अनि इमेजको सोर्स राख्न पर्ने हुन्छ। त्यसपछि हामीले कम्पाइल गर्छौँ। यति गरिसकेपछि हामीले यसलाई सेभ गर्न पर्यो। अनि यहाँबाट हाम्रो कुन डिभाइसमा रन गर्ने भन्ने कुरा डिभाइस रन गर्छौँ चुज गर्छौँ। त्यस पछाडि क्रोम क्लिक गरेर रन स्टार्ट डिबगिङ भन्दै अब सेन्टरमा लिनु पर्यो भने कसरी मिलाउने भन्ने तर्फ हामी जान्छौँ। त्यसो गर्नको लागि सेन्टर भित्र चाइल्ड भन्ने हुन्छ।
साइड के हुने भयो लास्टमा हाम्रो स्मल ब्राकेट क्लोज गरेर कमा दिनु पर्यो। यति गरिसकेपछि धन्यवाद।